कति गाह्रो पार्यो माइती लगा मलाई चेपेर अब चाहिँ मैले उहाँ चाहिँ छोरी भन्दा ओल्लो छ मैले गरेर राखेकोमा तँ एक्लै हुँदैछस् कि दुईजना हुँदैछस् के भएर हिँडेको तँलाई केले पुगेन त्यही त अनि झगडा सगडाहरू पनि हाम्रो भाव होइन अब त्यही त म अघि नै भने न बुढाले कुटपिट गर्यो कि न अब सासूले यसलाई गाली गरेको थियो कि न छोरीले लाता लाताले कुटेको थियो कि अब के भएर यो हिँडेको हो भन्ने कुरा त अब त्यही जान्नुपर्छ होइन भनेदेखि अब 70 मिटर मैले अहिलेसम्म नराम्रो शब्दमा गरेको छैन नराम्रो अर्काको उसमा मैले गरेको छुइनँ तपाईँहरूले सोधे पनि हुन्छ यसलाई भोलि पर्सि यसो फर्की आएछ भने पनि सोधे यसलाई हुन्छ उसको मान्छेले के दाखिल गर भनेर भन्दै थियो होइन अनि त्यहाँदेखि त्यहाँबाट हामी चौकी सौकी यता त्यता गर्दा उर्दा के भन्यो भनेदेखि मरे पनि परे पनि अब होइन आयो भने नि म घर टिक्नु दिन्न त्यसो घर पनि म जान्न मैले तँलाई मैले के भनेको थिएँ र तँ कसरी यसरी हिँडिस् तँ त्यसरी हिँड्दाखेरिमा तैँले उहाँ चाहिँ एक शब्द तैँले भनेर हिँड्नु पर्दैन थिएन कि तँलाई तेरो बुढाले कुटेको पिटेको थियो कि सिधै कुराहरू भन्नुपर्छ त के कारणले तँ हिँडिस् तेरो नानीको माया भयो भएन कसरी तेरो मन के अरे कलेजो कत्रो थियो होला भन्ने कुराहरूमा तैँले सोचेको छ कि त्यतिकै तँ कुदाइ कुदाइ त कुन ठाउँमा पुगिस् त्यति मैले मायाहरू मैले गरेर मैले राखेको कुराहरूमा मैले उहाँ चाहिँ छोरी भन्दा ओल्लो छ मैले गरेर राखेकोमा चार परिवार हरेर बसेकोमा मैले केही नभनेको म पनि घुमफिरमा गएको थिएँ ऊ पनि मजदुरी गर्नु गएको थियो नानी स्कुल गयो यो सत्तमा स्कुलमा कुदाएर यो त कुद्छस् त म यो कुराहरू भन्छु नि तेरो मुटुको त डरो रहेछ तँ एक्लै हुँदैछस् कि दुईजना हुँदैछस् भन्ने कुराहरू नानीको माया छ छैन तँलाई तर अब नानीको मायाहरू हुने थियो भने बुढाको नानीको माया हुन् त तँलाई हुँदैन थियो त्यत्रो अब 5-5 वर्षको तैँले बनाइस् अहिले तँ त्यसरी के भएर हिँडेको तँलाई केले पुगेन त दाउरा बोक्नु गएको थिइस् कि मल बोक्नु गएको थिइस् कि अर्को भाँडा मस्काउनु गएको थिइस् कि यो कुराहरू समाज बसेर सुन्दैछ नि फेरि तैँले दुःख अरूमा मैले गराउनु गराएको थिएन अर्काको जुठा भाँडा मस्काउनु ओर्नु मैले पठाएको थिएँ होला त्यही भएर तँलाई तकलिफ भयो अब जानु पर्यो होला नि गर्दाखेरि हेर कति समस्यामा उमा दानमा पुऱ्यायो तर बाउ आमाले चेपेर भोलिको उसमा यति नगरेकै भएदेखि भोलि हामी तेरो बुढा र तेरो छोरी मामा घरमा हुने समस्यामा पुगेको थियो तेरो बुद्धि त राम्रो रहेछस् तेरो बुद्धि त्यस्तो कुराहरूमा तैँले अलिकति त्यसरी हिँड्नै मन थियो यता बाहिरै जानु मन थियो भनेदेखि तैँले उहाँ कुरा राखेर जानुपर्छ पढ्ने थिएन न तँलाई आवश्यकै थिएन थियो भने भोलि पर्सि त नानीको माया त फर्केलास् नि कि फर्किँदैनस् नानीको मायाले जोडीमा छस् कि बिजोडीमा छस् बिजोडीमा छ भने नानीको मायाले फर्किन्छस् कि अब मेरो माया त किन गर्छ नि अब तेरो बुढा र छोरी त छँदैछ नराम्रो कुराहरूमा हामीले गरेका छैन कति गाह्रो पार्यो माइती लगा मलाई चेपेर अब चाहिँ त्यही त अनि झगडा सगडाहरू पनि हाम्रो भाव होइन अब त्यही त म अघि नै भने न बुढाले कुटपिट गर्यो कि न अब सासूले यसलाई गाली गरेको थियो कि न छोरीले लाता लाताले कुटेको थियो कि अब के भएर यो हिँडेको हो भन्ने कुरा त अब त्यही जान्नुपर्छ होइन भनेदेखि अब 70 मिटर भए पनि एउटा त मित्र त छ नि त नि यो कुराहरूमा समाजले बोक्छ नि त मैले एकछिन लागि राम्रो कुरा बोलेँ होइन भन्ने कुरा त त्यो भोलि कुरा हो नि त छरछिमेले बोक्दैन कता कता खोज्नुभयो बुहारीलाई कता कता खोज्नुभयो खोज्यौँ न अब चौकी चौकीमा अब कता खोज्दा होलिया गर्दै अब खोजिसकेर गऱ्यौँ
हामीले अब त्यहाँ अब खोजेर हिँड्ने त हाम्रो समस्या पनि छैन। के लिएर हिँड्नु भयो बुहारीले, के लिएर जानु भएको छ? ए उसले अब के लग्यो, अब नानीको कुरा गर्नु हुँदैन, धनी त यहाँ हरा छ होइन, त्यो भाग कुरा गर्नुपर्छ, त्यो अब भविष्यको लागि हो। अहिले अब जतासुकै बस्यो भने भोलि त कानमा पानी नचुने घर त बनाउनु सक्ला कि सकेन, अब त्यो अनुसारले अब खानु परे परेन। छोरीलाई चाहिँ कतिको माया गर्नुहुन्थ्यो उहाँले, छोरीलाई, सानै छोरीलाई कतिको माया गर्नुहुन्थ्यो? यो यसलाई यो त यो मेरो त मुटुको घाउ हो, त्यो भन्नै हुँदैन, नातिनी छोरी होइन नातिनी होइन। उसले छोरीलाई चाहिँ कतिको माया गर्नुहुन्थ्यो, हेरचाह गर्नुहुन्थ्यो राम्रोसँग? मैले राम्रो गरेको, मैले अहिलेसम्म नराम्रो शब्दमा गरेको छैन, नराम्रो अर्काको उसमा मैले गरेको छुइनँ। तपाईँहरूले सोधे पनि हुन्छ, यसलाई भोलि पर्सि यसो फर्की आएछ भने पनि सोधे यसलाई हुन्छ। त्यति मायामा बुहारी मैले छोरीको भन्दा ओलो छेउमा मैले राखेको यसलाई, दाउरापात भएर त कस्तो हुन्छ, यसले जानेको छैन। सुँगुरहरू गर्नु चारो सारो गर्नु पनि यसले जानेकै छैन। म आफै बुढी मान्छे गर्छु, तर घर भित्र काम त गर्नुपर्छ, लताकुराहरू सरसफाइ त गर्नै पर्यो, परेन त्यति त गर्नै पर्यो। त्यहाँदेखि यता मैले केही गराएको छैन भने समाजलाई सोधे हुन्छ। म एकछिनको लागि मैले भने होइन, भोलि दिनमा पर्सिको दिनमा बुझ्नु होला, मेरो छोरा पनि त्यो खालको छैन, भाग कुरा गर्छु। तर आज कस्तो दिनमा ल्यायो ल्यायो, यहाँ भोक र पानी कस्तो हो भन्ने कुरो यहाँ दिमागमै छैन, हातमा काम आउँदैन, नानीहरू उगाउनु पर्यो। घरिको अब एउटा काम गऱ्यो भने उहाँ कहाँ बोलाउँछ, उहाँ कल गरेर, अब त कुद्नै पर्यो, परेन। माइतीले चाहिँ के भन्दै हुनुहुन्छ? मेरोले होइन, उसको माइतीले, उसको माइतीले के दाखिल गर भनेर भन्दै थियो होइन। अनि त्यहाँदेखि त्यहाँबाट हामी चौकी सौकी यता त्यता गर्दा उर्दा के भन्यो भनेदेखि, मरे पनि परे पनि अब होइन, आयो भने नि म घर टिक्नु दिन्न, त्यसो घर पनि म जान्न। उसको बाबुले भनेको, आमा बोलेन, नभए कुरा गर्नु हुँदैन। बाबुले चाहिँ त्यसो भन्नुभयो? त्यसो भन्नुभयो बाबु। कसरी हिँड्नु भएको थियो घरबाट त्यो दिन? त्यो दिन जुन दिन हराउनु भयो नि, त्यो दिन कसरी हिँड्नु भएको थियो बुहारी? म कसरी भनेदेखि, म बाहिर घुम्नु गएको थिएँ, छोरा काममा गयो होइन, छोरी अब स्कुल गयो, त्यसले गर्दाखेरि अब कुन फेसमा हिँडेको थियो, कुन फेसन लगाएको थियो, अब कस्तो के गरेको थियो होइन, त्यो भन्ने कुरा म जान्दिनँ। कसैले त देख्यो होला नि त होइन, गाउँमा कसैले त देख्नु भयो होला नि त? देखेँ पनि त्यो मैले सोधी खोजी गरेको छैन, अब गयो, अब बाह्र बजी गएको भनेर भन्थ्यो, अब बाह्र गएको पाँच बजी आउने भन्ने कुराहरू गर्थे होइन, अब अरू कुरा त गर्नु पर्यो नि, मेरो अब कानले सुनेको नि अरू कुरा, अब आँखाले देखेर मैले भने त होइन।